काइयो पनि टिकेर हेर त कस्तो राम्रो काम गरे कि राजालाई सिकाउन पर्ने राजा मेरो बहिनीले काइया टिप्दै टिप्दै पोचा लगाएछ दुई टाटले लगाउँछ कति काम गर्छु म यसरी लगाउँ न ल त यहाँ बसेर भयो ला छोरी भयो ला छोरी भयो छोरी होइन आ छोरी आ छिटो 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 यहाँ तँ पनि टिभी गिरेन भयो छोरी भयो भयो